नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले आलु र अन्डाको एकदमै ग्रेभी खालको तरकारी बनाउँदै छु। तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। मैले यहाँनिर आलुलाई सफा गरेर एउटा प्यानमा फ्राई प्यानमा मैले यहाँनिर आलुलाई उसिन्दै छु। सुरुमा मैले मुनि आलु राखे, त्यसपछि मैले आलु राखिसकेपछि माथिबाट मैले दुईवटा अन्डा राखे र यसरी अब मैले यसलाई आलुलाई र अन्डालाई सँगसँगै राम्रोसँग सफा गरेर एकछिन बेर मज्जाले उम्लिन दिन्छु र यसरी आलु फुटिसकेको छ, पाकिसकेको छ। अब एकछिन बेर पानी तर्न दिने ठाउँमा भाँडामा खनाउँछु। त्यसपछि अलिकति सेलायो भने मैले आलुलाई र अन्डालाई दुवैलाई छिलेर यसरी रेडी गरिसके। अब मैले किटको कराईमा पकाउँछु प्राय, त्यसैले किटको कराई तताइसकेको छु अनि मैले तोरीको तेल युज गर्छु मैले भान्सामा। त्यसरी तोरीको तेल राखेर तेल तातिसकेपछि मैले सुरुमा अन्डालाई अलिअलि रातो रातो हुने गरी फ्राई गर्दै छु तेलमा। तपाईहरुलाई मन पर्छ भने डीप फ्राई पनि गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई हल्का केही पनि नगराएर त्यतिकै सिधै बाहिर मात्र यसरी रातो रातो गराएर अन्डालाई मात्रै फ्राई गरे र फ्राई गरेर बचेको तेल छ, यो तेल अलिकति बढी भयो, त्यसैले मैले थोरै तेल उबाएर तातिएको तेलमा मैले सुरुमा जिरा फुराएँ। त्यसपछि अब धनियाको दाना, जिरा र धनियाको दाना चाहिँ सँगसँगै फुराएर मैले एउटा प्याज काटेको थिएँ, त्यसैले प्याजलाई पनि अलिअलि रातो रातो हुने गरी फुर्न दिन्छु। तपाईहरुले जिरा र धनियाको दानालाई चाहिँ पिसेर पनि राख्न सक्नुहुन्छ। म चाहिँ अलिअलि दाना चपाएको मिठो लाग्छ। त्यसपछि मैले थोरै लसुनको बास आओस् भनेर लसुनलाई पनि थिचेर यहाँनिर राखेँ। त्यसपछि मैले यहाँनिर सानो दुईवटा टमाटर काटेको थिएँ र टमाटर पनि राखेँ। टमाटरलाई पनि एकैछिन फ्राई गर्छु। त्यसपछि अब मैले यसमा बेसार राख्दैछु। बेसार नुन चाहिँ आवश्यकता अनुसार राख्नु होला। अनि नुन राखेँ मैले, नुन सँगसँगै अब मैले आलु राख्छु। यो आलु मैले टुक्रा टुक्रा गरेर काटेको छु। उसिनेको आलुलाई यसरी टुक्रा टुक्रा गरेर काटेको छु। अब यसलाई नै एकछिन बेर टमाटर प्याजसँगै फ्राई गरिदिन्छु। एकैछिन चलाएर फ्राई गर्दै लैजाने। त्यसपछि टमाटर पनि पाकेछ भने यसरी थिच्दै लैजाने अनि यसको ग्रेभी एकदमै मिठो हुने गर्छ। र एकदमै ग्रेभी खान मन छ भने धेरै थिच्न सक्नुहुन्छ र अलिअलि आलुको दाना पनि चपाएको मन पर्छ भने तपाईले थोरै मात्र खिचेर यसको झोल अलिकति ग्रेभी भइसकेपछि छोड्न सक्नुहुन्छ। मैले चाहिँ सक्दो यसलाई मसिनो बनाउने प्रयास गरेको छु र यतिको हेर्न सक्नुहुन्छ मैले थिच्दै छु। अझै जति सकिन्छ मैले एकदमै ग्रेभी बनाउँदै छु। त्यसैले यति यसरी थिचिसकेपछि अब मैले रस कति खानुपर्ने हो त्यही अनुसारको पानी प्लस गरेर मैले पानी राखेँ अनि अब यसलाई राम्रोसँग उम्लिन दिन्छु। र यतातिर मैले अब अन्डालाई यसरी बाहिरपट्टिको भाग पुरै काट्ने तर नछुटाउने, भित्रपट्टिको यसरी बीचबाट भित्रपट्टिको भाग भेटुन्जेल चक्कुले यसरी बीचबाट 3-4 ठाउँ काटिदिने अनि यो उम्लिरहेको तरकारीमा राखिदिने अनि बडीमा 2-4 मिनेट मात्रै उम्लिन दिने। हेर्न सक्नुहुन्छ यसरी उम्लेर एकदमै राम्रो बनिसकेको छ र मैले चाहिँ यो आज खानासँग तरकारी यही खाँदैछु। तपाईहरुलाई आजको यो मेरो रेसिपी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनको लागि कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्नुहोला भन्दै हजुरहरुलाई यदि यस्तै सिम्पल रेसिपीको तरकारीको रेसिपी अनि खानाको रेसिपी, अचारको रेसिपीहरु चाहिन्छ भने मेरो नेपाली सादा रेसिपीलाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै आजको भिडियोबाट छुटिन्छु। बाइ बाइ।